आज 2078 सालमा 78 सालको 30 गते भदौको बुगीबाट झरियो साथी खिमु हेरि अब फेरिमा झरियो हेरि बुगीबाट फेरितिर भेलागोठ जाँदैछौँ। यो चाहिँ हाम्रो गैरामा जगतदाईको भेलागोठ हो, 200 भन्दा धेरै छ, रमाइलो हुँदो रहेछ भेलागोठसँग हिँड्न। तर भेलागोठमा सबभन्दा पहिलो फर्स्ट मुली चाहिँ बाख्रा नै हिँड्दो रहेछ। बुगीबाट झरियो खिमु, बुगीबाट झरियो अब फेरिमा अब यी भेलाको थोमाहरू डेन्जर डेन्जर छ थोमाहरू। होइन आइयो बुगीबाट भेला पनि पुरै खुसी छ नि, है पुरै दौडेखा नि त ओह्रालो ए राइफल, उसको नाम चाहिँ राइफल। बस बस राइफल बस हिमालबाट झरे भेलाहरू, हिमालको भेडाको मासुको मजा नै छुट्टै रहेछ कि। अब यो बच्चाहरू यो 10 दिन 12 दिन भयो जन्मेदेखि नै बाहिर क्या त्यो चिसोमा, त्यही आमासँग हिँड्ने बिस्तारै घाँस खाने हुर्किने। अब हेर्छ गुम्बाको माथिको उसो च्याउहरू, पाँचौले जतामसी सबै औषधिहरू खाएको भएर अब भेडाको मासु खान छुट्टै मजा छ, हिमालको भेडाको मासु खान। जगत दाई झरियो बुगीबाट, आज झर्नु पर्यो बुगीबाट, अरे आज फेरि फेरि बहने भोलि सोनाबाङ काटा हुन्छ बहने, त्यहाँ पर्सि ठ्याक्कै अर्बङ झर्नु पर्यो, अर्बङमा झरेर उन्नु पर्ला नि। ए अब माथि आएर झार्ने बित्तिकै उन्नु भन्नुपर्छ है, माथि आएर झार्दा बित्तिकै उन्ने, त्यहाँ आएर औषधि चिसोको औषधि सौजी खुवाउने, हाम्रो धेरावालाहरूको दुःख काम सकिन्छ। ए भनेपछि अब त्यो साह्रै दुःख हुन्छ, खेला नपाउने चिसोमा बसेर त्यो भेला, यहाँ गर्मीमा आउँदाखेरि भेलाको उन्मुन्नु पर्यो, उन्मुनिर
फेरि चिसोको औषधि भन्ने एउटा औषधि आउँछ आएर त्यहाँ बल्ल हाम्रो टाउको हलुम हुन्छ। ए ल ल दाइ, अब अर्को साल जाने पुगे। ल ल हुन्छ, अर्को साल ए ल गोरे, यसको नाम गोरे, यसको नाम घुन्ते, भोटे कुकुरहरू, लोकल भोटे कुकुर घुन्ती।